पहिलो चरण में हामीसँग छलफल गरेर 4:30 बजे माननीय अर्थमन्त्री ज्यूलाई बोलाउनु भएको थियो। त्यसपछि सकारात्मक चाहिँ भयो भनेर चाहिँ हामीले जानकारी पाइयो, तर अहिले सम्म त्यसको चाहिँ पत्र आइसकेको छैन। त्यसैले हामी घोषित कार्यक्रममा सहभागी छौं र यो हाम्रो निरन्तर भोलि पनि रहन्छ। आज 5 बजेसम्म हामी हेर्छौं, त्यसपछि भोलिका कार्यक्रम हामी जो घोषणा गरेका छौं त्यसमै जान्छौं। भोलि पनि हाम्रो कार्यक्रम यही नै छ, भोलि आधा घण्टा लम्बाएर हामी 12 बजेसम्मको छ कार्यक्रम। यसमा सम्पूर्ण कार्यालय सहयोगीदेखि यहाँ मैले सहसचिवज्यूहरूसम्म पनि देखेका छु, स्वतस्फूर्त उहाँहरू चाहिँ आउनु भएको छ। यसको लागि चाहिँ कर्मचारी युनियनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आओस् हामीसँग हतियार सहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ। सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ। ल ल हुन्छ, म पठाइदिन्छु। यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले र अर्को हाम्रो छुट्टै, हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालो पट्टी बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।